नमस्ते सम्पूर्ण मित्रहरूलाई स्वागत छ र हामी हरेक दिन साँझ 7 बजेबाट केही प्रश्नहरू लिएर आउँदछौँ हजुरहरूको समक्ष र आज पनि हामीले केही 10 वटा प्रश्न लिएर आएका छौँ जुन प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ आजको पहिलो। गाईको रक्षाको लागि कानुन लागू गर्ने भारतको पहिलो राज्य कुन हो? आजको पहिलो प्रश्न रहेको छ। प्रश्न फेरि भन्दैछु, गाईको रक्षाको लागि कानुन लागू गर्ने भारतको पहिलो राज्य कुन हो? दुई नम्बर प्रश्न, श्रीकृष्णका सारथीको नाम के हो? श्रीकृष्णका सारथीको नाम के हो? यो दुई नम्बर प्रश्न रहेको छ। अब जाउँ, भारतमा पहिला कति सनमा घोडाले तान्ने गाडी चलेको थियो? भारतमा पहिला कति सनमा घोडाले तान्ने गाडी चलेको थियो? तपाईँहरूले यी सम्पूर्ण प्रश्नको उत्तर कमेन्ट बक्समा हामीलाई दिनुपर्ने हुन्छ। चार नम्बर प्रश्न, भारतको पहिलो प्राइभेट रेलवे स्टेसनको नाम के हो? भारतको पहिलो प्राइभेट रेलवे स्टेसनको नाम के हो? तपाईँले चार नम्बरको उत्तर दिनुहुन्छ भने चार नम्बर लेखेर एन्सर लेख्नुहोस्। पाँच नम्बर प्रश्न यस प्रकार रहेको छ, भूपेन हजारिकालाई सुधाकण्ठको उपाधि कसले दिएको थियो? सुधाकण्ठको उपाधि दिने व्यक्तिको नाम के हो? वा छ नम्बर प्रश्न आएको छ, यो गाउँखाने रहेको छ, सेतो सेतो गाग्रेभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी, के हो? तपाईँले कमेन्टमा एन्सर दिनुपर्छ। एकको एन्सर दिँदाखेरि एकको एन्सर दिनु, दुई दिँदाखेरि दुईको एन्सर लेखेर दिनुहोस् तपाईँहरूले। सात नम्बरको प्रश्न यस प्रकार रहेको छ, रेडियोबाट पहिला कति सनमा खेलको प्रचारण गरिएको थियो? रेडियोमा चाहिँ कति सनमा पहिला खेलको प्रसारण गरिएको थियो? यो सात नम्बर प्रश्न रहेको छ। अब हामी आठ नम्बर प्रश्नतिर गइरहेका छौँ। आठ नम्बर प्रश्न हामीले महाभारतबाट लिएका छौँ, घटोत्कचकी आमाको नाम के हो? घटोत्कचकी आमाको नाम के हो? यो आठ नम्बर प्रश्न रहेको छ। नौ नम्बर प्रश्न यस प्रकार रहेको छ, रावणका ससुराको नाम के हो? रावणका ससुराको नाम के हो? नौ नम्बर प्रश्न। अब दस नम्बर प्रश्नतिर हामी जाउँ, पागल पगला कुकुरले टोक्दा के बिमार हुन्छ? पगला कुकुरले टोक्दा के बिमार हुन्छ? यो दस नम्बर प्रश्न रहेको थियो। हामी हरेक दिन साँझ 7 बजीबाट यस्ता हरेक दसवटा प्रश्न हामी लिएर आउने गर्छौँ र तपाईँले 10 वटा प्रश्नको उत्तर कमेन्ट बक्समा दिनुपर्छ र हामी 9 बजी पछाडि हामीले एन्सर के हुन्छ हामीले तपाईँलाई भन्नेछौँ, कमेन्ट बक्समा हामीले जनाउनेछौँ। र तपाईँले जोडिनुहोस् हरेक दिन साँझ 7 बजीबाट र खेल्नुहोस् हामीसँग यस विशेष क्विज।